जस्तो हर्क साम्पाङले बोलाउँदाखेरि तपाईँहरू किन खासमा देखाउन परेको हो? सामाजिक सञ्जालमा चाहिँ ल तिमीहरू तुरुन्तै हाजिर हो नत्र भने तिमीलाई सिध्याइदिन्छु भन्ने धम्कीपूर्ण हिसाबले जानुभयो। राजनीतिक दल र कर्मचारीको बदमासी नै हर्क साम्पाङको सफलता हो। तपाईँ हर्क साम्पाङ जस्तो मान्छेले स्वतन्त्र मान्छेले जित्दैनथ्यो भन्ने छ, तर उहाँले चाहिँ त्यो पुरापुरी पढ्नु भएन, उहाँकै भनाइमा चाहिँ उहाँ त्यो पढिएको छैन, पुरै नपढिकन कमेन्ट गर्नुपर्छ। यस्तै हो, धरानको चाहिँ विकास होस्, धरानमा जे भइरहेछ राम्रो होस्, कानुन सम्मत होस् भन्ने नै हो। सामाजिक सञ्जालमा चाहिँ ल तिमीहरू तुरुन्तै हाजिर हो नत्र भने तिमीलाई सिध्याइदिन्छु भनेर हामी त हाम्रो नैतिकताले दिँदैन। त्यो चाहिँ म त्यसरी गएर उहाँसँग बाजेर तर म भन्ने त्यस्तो पक्षमा छैन, त्यो कारणले पनि नगएको हो। फेसबुकमा बोलाएकै भरमा चाहिँ लु त यहाँ आइज तुरुन्तै हाजिर हो भन्ने हिसाबमा चाहिँ गइदिनँ। तपाईँले पनि यो समाचार लेखिराख्दाखेरि हर्क साम्पाङलाई नि एकचोटि सोधिदिएको भए, उहाँका राम्रा कामहरू नि बाहिर आइरहेको भए, त्यसमा चाहिँ उहाँको भनाइ पनि उहाँको भरसमा आएको छ। समाचारमा पुरै पढ्नु भयो भने चाहिँ हर्क साम्पाङले चाहिँ पत्रकार सम्मेलनमै भन्नुभएको छ होइन, पटक पटक चाहिँ बोल्नुभएको कुरा चाहिँ मैले त्यो कोर्दै गरेर लेखेको छु, त्यसको भिडियोहरू पनि मसँग सुरक्षित छ। अब काम त नराम्रो भनेको छैन नि त, सुनिल पारोहरूको अभियान राम्रो, पार्क बनाउनु झनै राम्रो, त्यसले चाहिँ धरानलाई चाहिँ के भन्छ पर्यटनको विकास हुन्छ, पोखराबाट पानी ल्याउनु पनि राम्रो। तर भन्न खोजेको लेख्न खोजेको के मात्रै हो भने त्यो गिटीको कानुन छ नि त, एउटा सिस्टम छ त्यसमा होइन, त्यसको चाहिँ पालना गरिदिनु, ऐनहरू छन् त्यो चाहिँ पालना गर्नुपर्छ। त्यो पालना गर्यो भने उहाँलाई नै राम्रो हुने हो, उहाँलाई नै सजिलो हुने हो नि त, भनेर उसले गाली गलोज गर्नुभयो, गाली गलोजमा हुनुभयो। मेयर हर्क साम्पाङले पनि हिजोको पत्रकार सम्मेलनमा त्यो मैले धेरैवटा विषय लेखेको छु त्यहाँनिर होइन, त्यसमा उहाँले फोकस गर्नुभएको चाहिँ त्यो नक्कली माओवादीको विषय मात्रै फोकस गर्नुभयो। त्यहाँको माओवादीलाई चाहिँ नक्कली माओवादीले पैसा मागेको भन्ने खबर आएपछि चाहिँ उहाँहरू गएर घेरा हालेर गर्दा त्यहाँ आउने क्रममा चाहिँ हर्क साम्पाङ पक्राउ परेको भनेर मैले लेखेको छु। पार्टीका पत्रकारहरू रहेछन्, तपाईँ कुनै पार्टीमा आबद्ध त्यस्तो हुनुहुन्छ अथवा पार्टीको भातृ सङ्गठनमा कुनैमा आबद्ध हुनुहुन्छ? मैले पत्रकारिता गरेको झन्डै 2 दशक भयो, अहिलेसम्म यो पत्रकारितामा पनि विभिन्न आस्था राख्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै विचार हो त्यो, उहाँहरूले आफ्नो सङ्गठन छ होइन। मैले चाहिँ अहिलेसम्म म कुनै पनि सङ्गठनमा आबद्ध छैन, म स्वतन्त्र हिसाबले नै काम गरिरहेको छु। मेरो पत्रकारिता गरुन्जेलसम्म कुनै पार्टीमा आबद्ध चाहिँ नहो, पार्टीमा लाग्नु भयो भने पत्रकारिता छोडेर लाग्छु। जस्तो मेयरले नै अब त्यस्तो गाली गलोज अनेक गरेपछि चाहिँ उहाँहरूले पनि यो पनि यस्तै होला भन्ने हिसाबले भन्नुभएको। पत्रकार महासङ्घका अध्यक्ष जनक ऋषि राईलाई पनि चाहिँ गलत भएको छ भने हामीले लेखेकोमा चाहिँ उहाँलाई चित्त बुझेको छैन भने विभिन्न चाहिँ माध्यमहरू छन् खण्डन गर्ने होइन, प्रेस काउन्सिलमा जाने, अदालतमा जाने छ, तर त्यो नगरेर उहाँ चाहिँ सिधै गाली गलोजमा उठ्नुहुन्छ। त्यो चाहिँ सुधार्नुपर्छ उहाँले, किनभने राज्यको एउटा निकायमा भएको प्रमुख भएको व्यक्तिले अरूलाई पनि यो खालको संस्कार सिकाउनु पर्नेमा उहाँ आफै चाहिँ त्यसो गर्दाखेरि त्यो चाहिँ ठिक होइन भन्ने लाग्छ मलाई। खालको थ्रेड छ उहाँले चाहिँ योभन्दा अगाडिका घटनाक्रमहरू हेर्दाखेरि पनि उहाँले त्यसरी नाम तोकेर दिनु भनेको आफ्नो समर्थकहरूलाई चाहिँ उत्साह जस्तो हो अनि त्यो हिसाबले असुरक्षित महसुस चाहिँ अलिअलि भएको छ। जिल्लाको प्रहरीमा पनि त्यस्तो काट्छु मार्छु भनेर तथा नाम गाली गर्ने त्यस्ताहरूलाई पनि कारवाही गरोस् भनेर उजुरी दिएको छौँ, र अब पनि अरू चाहिँ आइराखेको छन् त्यो चाहिँ हामीले सबै कलेक्सन गरेर फेरि भने प्रहरी प्रशासन होइन कहाँ कहाँ गरिन्छ त्यो कानुन सल्लाह लिइरहेको छौँ हामीले कानुन विधायक होइन, त्यसपछि त्यसमा पनि हामी अगाडि बढ्छौँ। हवस् गोपाल सर। हस् हस्, उहाँ हुनुहुन्थ्यो गोपाल दाहालज्यू। जस्तो समाचार चाहिँ के विषयमा पो लेखेको थियो भन्ने विषयमा धेरै आम सर्वसाधारणलाई थाहा छैन, त्यो विषयमा नि तपाईँले थोरै खुलाइदिनु न सर। यो जुन अहिले पछिल्लो समयमा चाहिँ चर्चामा रहेको पछिल्लो समय चाहिँ विशेष गरी धरानका नगर प्रमुख हर्कराज राईले चाहिँ भिन्न चाहिँ आरोप लगाएर गाली गलोज गर्नुभएको विषयको समाचार भन्नुभएको थियो। त्यो समाचार चाहिँ के हो भने मैले निकै लामो समयसम्म चाहिँ अध्ययन गरेर कानुनहरूको अध्ययन गरेर उहाँसँग सम्बन्धित हर्क साम्पाङलाई चाहिँ सानोदेखि अलिक पछिल्लो समयमा चिन्ने सङ्गत गरेका करिब 30-50 जनासम्म मान्छेसँग कुराकानी गरेर विभिन्न उहाँहरूका गतिविधिहरू अध्ययन गरेर कानुनहरू अध्ययन गरेर विभिन्न विज्ञहरूसँग कुराकानी गरेर तयार पारेको एउटा खोजमूलक रिपोर्ट हो। मैले त्यो रिपोर्ट चाहिँ खोज पत्रकारिता केन्द्रको लागि गरेको र त्यो चाहिँ पछि himalkhabar.com प्रकाशन भयो सुरुमा, त्यसपछि खोज पत्रकारिताको CIJ.com प्रकाशन भएको छ। त्यसको विषय चाहिँ के थियो भने
भर्क सम्पाङको मनमौली शासन व्यथितिको दलदलमा धरान भन्ने शीर्षक थियो र त्यहाँ शीर्षकमा भने जस्तै त्यहाँभित्र चाहिँ के छ भने विशेष गरी भर्क सम्पाङले अहिले पछिल्लो समयमा चाहिँ जुन खोलामा पार्क बनाइराख्नु भएको छ, सुनिमा पर्वको अभियान छ, पोकाबाट चाहिँ पानी ल्याइराख्नु भएको छ, त्यो योजना राम्रो हो तर त्यो ल्याउने क्रममा गरेका विभिन्न प्रक्रियाहरू छ नि, अब त्यो एउटा सिस्टम छ होइन, अब नगरपालिका भनेको एउटा अहिले स्थानीय तह तिन तहको सरकारमध्ये एउटा पहिलो तहको सरकारै हो, सरकारले त एउटा सिस्टम पालना गर्नुपर्छ होइन, त्यो चाहिँ कुनै पनि योजना ल्याउँदाखेरि चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले सार्वजनिक खरिद ऐनहरूले चाहिँ एउटा लगत स्मृत तयार पार्नुपर्ने यसको चाहिँ सम्भाव्यता अध्ययन गर्नुपर्ने लगायतका विभिन्न व्यवस्थाहरू छ, तर यो अहिले जति पनि उहाँको अभियान अन्तर्गत बनेका योजनाहरू छन् सञ्चालन भइरहेको छ यसमा चाहिँ यो खालको स्थानीय सरकार सञ्चालन ऐन, सार्वजनिक खरिद ऐन लगायतका अन्य ऐनहरू पालना भएको देखिएन, मैले विभिन्न अध्ययन गर्ने क्रममा त्यो पाएँ। मैले समाचारमा चाहिँ विशेष गरी त्यही कुराहरू उल्लेख गरेर उहाँले जसरी काम गरिराख्नु भएको छ त्यसलाई चाहिँ यो ऐनहरू कानुन पालना गरेर एउटा सिस्टममा ल्याएर गर्दाखेरि चाहिँ राम्रो हुन्छ, त्यसले चाहिँ सबैलाई उहाँको लागि पनि र धरानको लागि पनि हित हुन्छ भन्ने हिसाबले चाहिँ त्यो समाचार खोजमूलक समाचार लेखेको हो। त्यो लेख्ने क्रममा चाहिँ के छ भने अहिले देश विदेशबाट चाहिँ उहाँलाई एकदम विश्वास गरेर दलहरूले पहिले गरेन हाम्रो सम्पाङले अब के गर्छन् कि भनेर चाहिँ विश्वास गरेर पैसा पठाइराख्नु भएको छ, लाखौँ करोडौँ पैसा आइराखेको छ, त्यो पैसामा पारदर्शिता होस् भन्ने पारदर्शी होस् त्यो चाहिँ धरानको लागि सदुपयोग होस् भन्ने प्रसङ्गमा एक ठाउँमा चाहिँ के छ भने उहाँको चाहिँ पहिला उहाँ आफै पनि त्यो चाहिँ नक्कली माओवादीको केसमा चाहिँ उछेर उहाँले चाहिँ माओवादीले कारवाही गरेको भन्ने चाहिँ विभिन्न प्रमाणहरू भेट्यो, मैले विभिन्न व्यक्तिहरूसँग त्यतिखेर उहाँलाई कारवाही गर्ने व्यक्ति देख्ने व्यक्तिदेखि सबैसँग कुरा गरेँ, पाँच सातजना मान्छे त्यो विषयमा कुरा गरेर त्यो प्रसङ्ग पनि छ त्यसमा, त्यसमा उहाँले पत्रकार सम्मेलनमा पनि त्यो कुरा चाहिँ म गएको अनि यसरी कुटपिट गरेकोमा माफी भन्ने चाहिँ स्वीकार गरिसक्नु भएको छ, त्यो प्रसङ्ग भयो। अनि त्यससँगै त्यो स्टोरीको अन्तिममा चाहिँ भर्खर सम्पाङको सफलता भनेको राजनीतिक दलहरूको चाहिँ व्यक्ति उहाँ राजनीतिक दलहरूले धरानमा जुन काम गर्नुपर्ने त्यो काम गरेनन्, कर्मचारीहरूले बदमासी गरे, राजनीतिक दल र कर्मचारीको बदमासी नै भर्खर सम्पाङको सफलता हो, तपाईँ भर्खर सम्पाङ जस्तो मान्छेले स्वतन्त्र मान्छेले जित्दैनथ्यो भन्ने छ, तर उहाँले चाहिँ त्यो पुरापुरी पढ्नु भएन, उहाँकै भनाइमा चाहिँ उहाँ त्यो पढिएको छैन, पुरै नपढिकन कमेन्ट गर्नुभएको छ, त्यो विषय चाहिँ खास त्यही हो, धरानको चाहिँ विकास होस्, धरानमा जे भइरहेछ राम्रो होस्, कानुन सम्मत होस् भन्ने नै हो। त्यसमा तपाईँको आशय भनेको अतिरञ्जित गर्ने खालको त्यस्तो होइन, होइन हामीलाई त यस्तो नि व्यक्तिगत हिसाबमा चाहिँ हर्क सम्पाङसँग मेरो चाहिँ कस्तो भने न त्यस्तो दुश्मनी छ न के छ न सम्बन्ध त्यस्तो खासै राम्रो चिन्जान पनि छैन होइन, म उहाँलाई अब एउटा मेयरको हिसाबमा चिन्छु, त्यो बाहेक अरू चिन्जान छैन, उहाँसँग चाहिँ व्यक्तिगत रूपमा रिसिभी लिनुपर्ने पनि केही कारण छैन, म कुनै दलमा पनि आबद्ध छैन, मलाई कसैले चाहिँ यो लेख भनेको होइन, मैले मेरो स्वविवेकले चाहिँ उहाँले गरेको कामहरू यहाँले एक डेढ वर्षदेखि चाहिँ सुरुमा चाहिँ हाम्रो सन्तानले राजनीतिक दल कर्मचारीहरूको चाहिँ धेरै कुरामा विवादमा परेको थियो, धरानमा जस्तै धरानमा एयरपोर्ट बस पार्क खानेपानी जस्ता विभिन्न ठुल्ठुला परियोजनाहरू चाहिँ सदर जलाधार लगायतको परियोजनामा चाहिँ दलहरूको मान्छे मुछिँदै आएका हुन् पहिले, त्यसमा कर्मचारीहरू पनि मुछिँदै आएको थियो, त्यो सन्दर्भमा चाहिँ चुनावभन्दा अगाडि पनि मैले एउटा स्टोरी गरेको छु, दलहरूले यसो वाक्कदिक्क बनाएकै कारण चाहिँ हर्क सम्पाङ प्रति चाहिँ मान्छेको सक्रिय छ, जितेपछि पनि एउटा मैले स्टोरी देखेँ मैले व्यक्तिगत यो कारणले चाहिँ हर्क सम्पाङले जितेको है दलहरूको गतिविधिको कारण भनेर, तर मान्छेहरूले अथवा हामीले पनि जे सोचेको थियौँ हर्क सम्पाङ आएपछि चाहिँ एउटा कानुन सम्मत गर्नुहुन्छ होइन राम्रो काम हुन्छ धरानमा विकास हुन्छ भनेको कामहरू अलिअलि भइरहेको छन्, तर कुन प्रक्रियाबाट भएको छन् त चाहिँ सिस्टममा छैन, कानुन पालना भएको छैन, हर्क सम्पाङले मान्छेले जुन अपेक्षा गरेर जिताएको थिए तर त्यो भएन है, उहाँ पनि गलत बाटोमा जान थाल्नुभयो, उहाँ चाहिँ सुध्रिनुपर्छ कानुनको पालना हुनुपर्छ भनेर सचेत गराउन खोजेको मैले, तर उहाँले चाहिँ त्यसलाई चाहिँ एउटा गाली गलोज गर्ने त्यो चाहिँ मलाई चित्त बुझेको थिएन भने विभिन्न ठाउँ छ नि त
जुन मिडियामा आएको त्यसमा खण्डन गर्ने, त्यहाँ खण्डन भएन भने प्रेस काउन्सिल छ सरकारको निकाय, त्यहाँ उजुरी गर्ने, त्यसले हामीलाई कारवाही गर्छ, गलत भयो भने छलफल गराउँछ, त्यो पनि चित्त बुझेन भने अदालत जाने ठाउँ छ। तर उहाँ कसै कानुनलाई मान्नु हुँदैन, अदालत नमान्ने, अदालतले मलाई मेयर बनाएको होइन भन्ने अभिव्यक्ति छ उहाँको, होइन, त्यो चाहिँ गलत हो। अदालतभन्दा कानुनभन्दा माथि कोही पनि हुँदैन, कानुन चाहिँ सबैले पालना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यो स्टोरी लेखेँ। जस्तो राम्रा कुराहरू चाहिँ आएनन्, खालि यस्तो अलिकति अतिरञ्जित गर्ने किसिमको समाचारहरू मात्रै आए, उहाँले त्यसरी लेखिराख्नु भएको छ भनिएको छ, त्यो चाहिँ गलत हो। जसले भन्नुभयो उहाँले चाहिँ त्यो अध्ययन नगर्नु भएको, मैले लेखेको स्टोरीहरू नपढ्नु भएको, अगाडिको पनि नपढ्नु भएको, र यो पुरै अहिले लेखेको, अहिले चर्चामा रहेको स्टोरी पनि पुरै नपढेको हो भन्ने बुझ्छु म चाहिँ। किनभने त्यो सुनमा पारुवाङको चाहिँ अभियान, कोकाको खानेपानीको अभियान, पार्क खोलामा बनिरहेका विभिन्न पार्कहरू छन्, ती पार्कहरूको अभियान, यो चाहिँ नराम्रो हो, गलत हो, कामै गलत हो भनेर भनेको होइन, लेखेको छैन त्यस्तो अहिले। त्यो पार्कहरू बन्नु ठिकै हो, तर कानुनी प्रक्रिया पुरा गरेर एउटा सिस्टम छ, सिस्टममा बसेर गर्नुपर्छ भन्ने मात्रै हो त्यो। त्यो चाहिँ त्यसरी त्यस्तो कमेन्ट गर्नेहरूले चाहिँ पुरा नपढ्नु भएको हो भन्ने मलाई लाग्छ। एकपल्ट चाहिँ पुरै पढेर कमेन्ट गरिदिनु भन्ने चाहिँ मेरो आग्रह छ। जस्तो राम्रा कुराहरू हर्क साम्पाङले कतिपय राम्रा काम पनि गरेका छन्, ती कुरा चाहिँ बाहिर आएनन्, खालि यस्तै मात्रै खोजेर लेख्ने, कस्तो खालको खोज पत्रकारिता होइन, आएकै छ यही स्टोरीमा नि त, त्यो त गलत हो भन्ने त छैन नि त, राम्रै हो। त्योभन्दा अगाडिकामा पनि उहाँले गरेको कामहरू हामीले बारम्बार लेखेको छौँ नि, म जुन मिडिया थिएँ योभन्दा अगाडि क्लासमा थिएँ, त्यहाँ राम्रो पनि आएको छ, उहाँले चाहिँ कानुन विपरीत गरेकोमा त्यो पनि आएको छ। हामी त दुइटै कान, हामीलाई उहाँसँग व्यक्तिगत के छ र, रेसिपी केही छैन नि त, उहाँलाई खुलाउनु पऱ्यो भने केही छैन। त्यो हिसाबले चाहिँ उहाँले राम्रो गरेको राम्रो, गलत गरेको चाहिँ यहाँ भएन है भनेर गर्ने हो नि त, त्यो त हाम्रो त संविधानले दिएको अधिकार हो होइन, लेख्ने पूर्ण प्रेस स्वतन्त्रता, बोल्ने अधिकार, लेख्ने अधिकार संविधानले दिएको छ। त्यसमा चित्त बुझेन भने उहाँ कानुनी बाटोहरू छन्, तर उहाँ चाहिँ अब छिट्टै गाली गलोजमा उत्रिनु भयो, त्यो चाहिँ दुःख लाग्यो, अब दुःख पक्ष। जस्तो अब के हुन्छ यस पछाडि? यसमा त उहाँले अब पत्रकार सम्मेलन गरेर त्यहाँ लेखेका, अब मैले लेखेको धेरै कुराहरूमा चाहिँ उहाँको टिप्पणी आएन, त्यो एउटा विषयमा चाहिँ नक्कली माओवादीको विषयमा उहाँले टिप्पणी गर्नुभयो, त्यसमा उहाँले के स्वीकार गर्नुभयो भने मैले जे लेखेको त्यो चाहिँ उहाँले स्वीकार गर्नुभएको छ, म यसरी गएकै हो, मलाई माओवादीले कुटेकै हो भन्ने चाहिँ उहाँको अभिव्यक्ति स्वीकार गर्नुभयो। र मैले लेखेकोमा पनि त्यही नै छ, उहाँ चाहिँ होइन माओवादीले चाहिँ माओवादीलाई चाहिँ नक्कली माओवादीले पैसा मागिरहेको खबर आयो, अनि त्यहाँ चाहिँ उनीहरूले योजनाबद्ध रूपमा चाहिँ पक्राउ गर्नलाई, त्यतिखेर उहाँको अभियान थियो माओवादीहरूको, बोलाए वाणिज्य ब्याङ्क अगाडि बोलाए, त्यहाँ जाने चाहिँ हर्क साम्पाङ थिए, बाइक हाँकेर जाने भन्ने लेखेको छ मैले त्यो स्टोरीमा, राम्रोसँग पढ्नुभएको हुन्छ। र उहाँले पनि त्यही कुरा स्वीकार गर्नुपर्छ, म गएको हो तर मैले चाहिँ आफू पैसा उठाउनु त गएको होइन, अरूको लागि चाहिँ म बाइक लिएर गइदिएको हो भनेर चाहिँ उहाँले गर्नुभयो, मैले पनि उहाँले नै उठाएको भन्ने त छैन, तर त्यतिखेरको माओवादी नेता जसले उहाँलाई कारवाही गर्यो उहाँहरूसँग कुरा गर्दा चाहिँ उहाँले उहाँ पनि हो भन्छ अहिले पनि बुझ्दाखेरि हुन्छ। जस्तो हर्क साम्पाङले बोलाउँदाखेरि उहाँहरू चाहिँ किन देखा नपरेको भन्नेहरू पनि छन्, तपाईँहरू किन खासमा देखा नपरेको हो भन्ने, मेरो साथीहरूले पनि कतिजनाले भन्नुभयो तपाईँहरू पनि गर चाहिँ त्यहाँ बोलेको हुन्थ्यो नि त, यस्तो उहाँ त एउटा मेयर हो नि, नगरपालिका छ होइन, नगरपालिका चाहिँ हाम्रो सम्पत्ति हो होइन, नगरपालिकाको कार्यालय छ, उहाँको कार्यकक्ष छ, उहाँले चाहिँ त्यहाँ त्यसरी सामाजिक सञ्जालमा चाहिँ ल तिमीहरू तुरुन्तै हाजिर हो नत्र भने तिमीहरूलाई सिध्याइदिन्छु भन्ने पनि धम्कीपूर्ण हिसाबले जानुभयो। उहाँले जुन स्तरमा चाहिँ ओर्लिएर त्यसरी गाली गलोज गर्नुहुन्छ, हामी त हाम्रो नैतिकताले दिँदैन, त्यो चाहिँ म त्यसरी गएर उहाँसँग बाजेर तर म भन्ने त्यस्तो पक्षमा छैन, त्यो कारणले पनि नगएको। अर्को चाहिँ अब कानुनी प्रक्रिया छ, उहाँलाई चित्त बुझेन भने त अदालत छ, अघि मैले भने प्रेस काउन्सिल छ होइन, खण्डन गर्ने ठाउँ छ, त्यसमा जाँदा हुन्छ नि, उहाँसँग गएर हामी त्यहाँ गएर झगडा गर्ने होइन, पुरै चाहिँ उसले चाहिँ सोध्ने, मैले चाहिँ अब यो हो भनेर जवाब दिने, त्यस्तो त्यो जरुरी छैन मेरो विचारमा। र अर्को कुरा चाहिँ के पनि हो भने उहाँले जुन हिसाबले हामीलाई चाहिँ टार्गेट गरेर विभिन्न थ्रेट दिइराख्नुभएको छ, योभन्दा अगाडिको घटनाक्रमले चाहिँ उहाँले त्यसो गर्ने अनि तथानाम गाली गर्ने उल्टे बदनामी गर्ने बेजत गर्ने त्यस्तो भएपछि त मेन स्ट्रिमको खासै धेरै पत्रकारहरू त्यहाँ अब कोही पनि गएको मैले देखिनँ। हामीलाई पनि अब उहाँले त्यसरी बोलाउनु हो भने फेसबुकमा बोलाएकै भरमा चाहिँ लु त यहाँ आइज तुरुन्तै हाजिर हो भन्ने हिसाबमा चाहिँ गइदिनँ, हामीले उ पनि गऱ्यौँ पत्रकार महासङ्घमा,
अनि सल्लाह गर्दाखेरि चाहिँ अब त्यस्तो हिसाबले त जाने कुरा भएन. उहाँले चाहिँ राम्रोसँग नगरपालिकामा बोलाएर होइन अब चिया दोकानमा कता कता बाटो बाटो यहाँ त आइज उपस्थित हो हाजिर हो भन्ने बित्तिकै जाने कुरा भएन. उहाँले चाहिँ नगरपालिकामा राम्रोसँग बोलाएर मेरो पनि यो कुरा छ मेरो पनि कुरा राख्छु भनेको त हामी गइहाल्थ्यौँ नि. तपाईँहरू कसरी अगाडि बढिराख्नु भएको छ? अब चाहिँ हामीले पत्रकार महासङ्घ र चाहिँ विभिन्न चाहिँ कानुनी निकायहरूसँग चाहिँ सरसल्लाह गरिरहेको छौँ. पत्रकार महासङ्घले त्यसको कोर्डिनेसन गरिरहेछ. पत्रकार महासङ्घले चाहिँ केन्द्रदेखि प्रदेश र जिल्ला सबैले समन्वय गरेर कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ आजको दिनमा हामीले गृहमन्त्री रमेश लेखकज्यूलाई चाहिँ एउटा ध्यानकर्षण बुझाएको छ. यो चाहिँ असुरक्षित भए पत्रकारहरू संविधानले चाहिँ बोल्न पाउने लेख्न पाउने स्वतन्त्रता दिएको छ, तर स्थानीय सरकारका प्रमुखले नै यो अधिकार चाहिँ हनन गर्नु खोज्नु भएको छ. तँलाई चाहिँ म देशमै बस्न नसक्ने बनाउँछु, तेरो पत्रकारितै बन्द गरिदिन्छु भनेर त्यो एकदम थ्रेटपूर्ण यो चाहिँ चुनौती हो. जुन कि उहाँले चाहिँ त्यसो गर्ने उहाँकोलाई त्यो अधिकारै छैन नि. त्यही हिसाबले हामीले यो विषयमा चाहिँ विचार गरियोस् होइन. सुरक्षा पत्रकारहरू असुरक्षित भए, नागरिकहरूले केही बोल्न पाएनन् पाएका छैनन्, आफ्नो कुरा राख्न नपाउने, त्यो हुँदैन. लोकतन्त्रमा त सबैले बोल्न पाउँछ, चित्त नबुझेको कुरा भन्न पाउँछ. जसरी उहाँ चाहिँ हिजो अरू विरुद्ध चाहिँ आफूलाई चित्त नबुझेको मान्छे विरुद्ध आवाज उठाउनु भयो, उठाएर चाहिँ आज मेयरको पदमा पुग्नु भयो, आज चाहिँ उहाँले अरूलाई नै गाली गलोज गर्ने, धाक धम्की दिने, बोल्न पाउँदैनस् भन्ने, त्यो त निरङ्कुशता भयो. हामीले त्यही विषयमा चाहिँ ध्यानकर्षण पनि गरायौँ गृहमन्त्रीज्यूलाई. प्रहरीमा पनि हामीले शान्ति सुरक्षाको उजुरी दिइसकेको छौँ. अब अदालतमा पनि कसरी जाने भन्ने चाहिँ हाम्रो छलफल भइरहेछ. कानुन विज्ञहरूसँग बसेर छलफल भइरहेछ. सुरक्षा निकाय प्रशासनसँग समाचार हेर्दैदेखि हुन्थ्यो भन्ने तपाईँको आग्रह? होइन, उहाँले चाहिँ हिजोको पत्रकार सम्मेलन के भन्नुभयो भने मैले चाहिँ पुरा समाचारै पढेको छैन, अलिकति हेरेँ म कहाँ पढ्छु र भन्नुभयो. मेरो आग्रह चाहिँ के हो भने उहाँले एकपल्ट पुरै समाचार पढेदेखि चाहिँ हुन्थ्यो, त्यसपछि चाहिँ कमेन्ट गरेको भएदेखि अलिकति केही कुरा हुन्थ्यो. त्यो हिसाबले तर्क गर्ने अथवा होइन बहस गर्न सकिन्थ्यो. उहाँलाई केमा चित्त नबुझेको हो, पोइन्ट वाइज चाहिँ उहाँले गर्नु भन्नुभएको हुन्थ्यो पुरै पढेर होइन. तर उहाँले चाहिँ एउटा सानो भाग मात्रै पढेर अथवा कसैले सुनाइदिएको भएमा जुन कमेन्ट गर्नुभयो त्यसले चाहिँ अलिक दुःखी बनाएको छ. एउटा नगर प्रमुख जस्तो मान्छे स्थानीय सरकारको प्रमुखले पुरै समाचारै नबढी कमेन्ट गर्नुहुन्छ होइन, गाली गलोज गर्नुहुन्छ भन्ने चाहिँ आजकल के बुझ्ने. त्यो उहाँलाई र उहाँका जुन अब समर्थकहरूले गाली गरिराख्नु भएको समर्थकहरू अथवा अरूलाई पनि म के भन्छु भने एकपल्ट पुरै समाचार पढिदिनु हुन आग्रह गर्दछु. त्यो समाचारमा चाहिँ मैले उहाँले गरेको कामहरू चाहिँ कसरी छन् कामहरू अब यो हुन् यो ठिक छ, तर त्यसमा चाहिँ यो ऐन चाहिँ आकर्षित हुनसक्छ, यो कानुन चाहिँ आकर्षित हुनसक्छ, त्यो चाहिँ पालना गर्नु आवश्यक छ भन्ने हिसाबले हो. त्यो उहाँले चाहिँ त्यसलाई एउटा सुझावको रूपमा बुझेर त्यो अनुसार चाहिँ पालना गर्नुहुन्छ भन्ने अपेक्षा थियो. तर उहाँले पुरै समाचारै पढ्नु भएको रहेछ, एउटा भाग मात्रै भन्नुभयो. अनि समाचारमा मैले अन्तिममा के पनि लेखेको छु भने हरप्रसाद ताङको सफलता पाउनु चाहिँ दलहरूकै बदमासीको कारणले हो भनेर दलहरूको पनि लेखेको छु. तर त्यो चाहिँ उहाँले पढ्नु भएन क्यारे सायद कुरा गर्नु भएन. उहाँलाई मात्रै मलाई मात्रै लेखेको थियो त्यस्तो चाहिँ होइन. मलाई फेरि पनि आग्रह गर्दछु समाचार चाहिँ एउटा कोटा पढिदिनुहोस् अनि त्यसपछि चाहिँ कमेन्ट गरिदिनुहोस्. जस्तो तपाईँले पनि यो समाचार लेखिराख्दाखेरि हर्क साम्पाङलाई नि एकचोटि सोधिदिएको भए, उहाँका राम्रा कामहरू नि बाहिर आइरहेको भए तपाईँ वा हुनुहुन्थ्यो? होइन, त्यसमा चाहिँ उहाँको भनाइ पनि उहाँको भर्सन आएको छ. समाचारमा पुरै पढ्नुभयो भने चाहिँ हर्क साम्पाङले चाहिँ पत्रकार सम्मेलनमै भन्नुभएको छ होइन. पटक पटक चाहिँ बोल्नुभएको कुरा चाहिँ मैले त्यो कोडै गरेर लेखेको छु. त्यसको भिडियोहरू पनि मसँग सुरक्षित छ भनेर राख्नुपर्छ भनेर राखेको छु. उहाँले चाहिँ मैले आर्थिक प्रसङ्गको कुरा आउँदाखेरि त्यो अपारदर्शिताको कुरा आउँदाखेरि चाहिँ उहाँले मैले एक रुपियाँ पनि भिना मिना गरेको छैन भने उहाँको भनाइहरू त्यहाँ पक्कैटा कोर्छ. अनि उहाँको चाहिँ उहाँको काम त नराम्रो भनेको छैन नि त. सुनिवा बालुहरूको अलिअलि राम्रो पार्क बनाउनु झनै राम्रो, त्यसले चाहिँ धरानलाई चाहिँ के भन्छ पर्यटनको विकास हुन्छ, पोखराबाट पानी ल्याउनु त्यो पनि राम्रो. तर भन्न खोजेको लेख्न खोजेको के मात्रै हो भने त्यो एउटा गिटीको कानुन छ नि त, एउटा सिस्टम छ त्यसमा होइन. त्यसको चाहिँ पालना गरिदिएको ऐनहरू छन्, त्यो चाहिँ पालना गर्नुपर्छ. त्यो पालना गर्यो भने उहाँलाई नै राम्रो हुने हो, उहाँलाई नै सजिलो हुने हो नि त पछि. त्यो हिसाबले उहाँले चाहिँ त्यो हेरेर सचेत हुनुहुन्छ, कानुनको पालना गर्नुहुन्छ भन्ने चाहिँ सोचेको. उहाँले चाहिँ अब त्यसलाई अलिक अर्थ लगाएर उसले गाली गलोज गर्नुहुन्छ, गाली गलोजमा हुनुहुन्छ.
त्यो हो, त्यो चाहिँ उहाँले चाहिँ एकपल्ट पुरै पढेर त्यसपछि चाहिँ उयो गरे। उहाँको सामाजिक सञ्जालमा दुवै खाले छन्, उहाँलाई गाली गर्नेहरू पनि धेरै छन्, उहाँका समर्थकहरू कतिले मलाई पनि गाली गरिरहेको छ गलतले भनेर, तर कुन के कुरा गलत भयो भनेर त उहाँहरूले भन्न सक्नुभएको छैन होइन। मेयर हर्ष सम्पाङले पनि हिजोको पत्रकार सम्मेलनमा त्यो मैले धेरैवटा विषय लेखेको छु त्यहाँनिर होइन, त्यसमा उहाँले फोकस गर्नुभएको चाहिँ त्यो नक्कली माओवादीको विषय मात्रै फोकस गर्नुभयो होइन। त्योभन्दा बाहेक अरू पनि धेरै कुरा छन्। त्यो नक्कली माओवादीकै विषयमा पनि मैले त्यहाँ स्पष्टसँग के लेखेको छु भने, फेरि दोहोऱ्याएर पढ्न म त्यहाँ आग्रह गर्छु भने, त्यहाँ चाहिँ 2062 सालतिर धरानमा माओवादीको नक्कली माओवादीको चाहिँ चन्दा आतङ्क थियो भन्ने कुरा चाहिँ विभिन्न पत्रिकामा छापिएको छ, त्यो कटिङहरू मसँग छ। त्यसपछि पनि शान्ति प्रक्रिया आयो 2063 चाहिँ, शान्ति प्रक्रिया पछि पनि 64-65 पनि शान्ति प्रक्रिया पछि पनि त्यो क्रम चाहिँ जारी रह्यो, नक्कली माओवादीले पैसा उठाउने चन्दा आतङ्क जारी रह्यो। त्यो क्रममा चाहिँ सक्कली माओवादीलाई, त्यतिखेरको माओवादीलाई चाहिँ नक्कली माओवादीले पैसा मागेको भन्ने खबर आएपछि चाहिँ उहाँहरू गएर घेरा हालेर गर्दा त्यहाँ आउने क्रममा चाहिँ हर्ष सम्पाङ पक्राउ परेको भनेर मैले लेखेको छु होइन। त्यो कुरा चाहिँ उहाँले आफैले पनि स्वीकार गर्नुभएको छ, त्यो उहाँले चाहिँ मलाई स्वीकार गर्नुभएको, तर मलाई चाहिँ माओवादीले दुर्व्यवहार गर्यो, म चाहिँ अर्कालाई पुर्याउन जाँदाखेरि परेको भनेको छ। मैले पनि त्यो न्युजमा चाहिँ उहाँले आफै मागेको भनेको छैन होइन, त्यसले चाहिँ उहाँले त्यो एकपल्ट मजाले पढेदेखि हुन्थ्यो। सर, तपाईँलाई सामाजिक सञ्जालमा कतिपयले के पनि भनिरहेछन् भने पार्टीका पत्रकारहरू रहेछन् पनि भनेको छ, तपाईँ कुनै पार्टीमा आबद्ध त्यस्तो हुनुहुन्छ अथवा पार्टीको भातृ सङ्गठनमा कुनैमा आबद्ध हुनुहुन्छ? मैले पत्रकारिता गरेको झन्डै 2 दशक भयो, अहिलेसम्म यो पत्रकारितामा पनि विभिन्न आस्था राख्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै विचार हो त्यो, उहाँहरूले आफ्नो सङ्गठन छ। मैले चाहिँ अहिलेसम्म म कुनै पनि सङ्गठनमा आबद्ध छैन, म स्वतन्त्र हिसाबले नै काम गरिरहेको छु, मेरो सबैको विचार आफ्नो हुन्छ, उहाँहरूको सोच पनि त्यो उहाँहरूलाई सम्मान गर्छु। मेरो विचार चाहिँ अब कस्तो भने, पत्रकारिता गरुन्जेलसम्म कुनै पार्टीमा आबद्ध चाहिँ नहो, पार्टीको लाग्नु भयो भने पत्रकारिता छोडेर लाग्छु, मेरो सोच होइन लाग्नु। तर अब अहिलेसम्म चाहिँ त्यो कुनै पार्टीमा पनि आबद्ध छैन, त्यो चाहिँ जसले त्यसरी आरोप लगाइदिनु हुन्छ उहाँले चाहिँ एक चाहिँ नबुझेर हो, कसैले चाहिँ थाहै नपाएर अब कसैले के भनिदियो अनि कसैले केहीमा फेसबुकमा सेयर गरेको भरमा जस्तो मेयरले नै अब त्यस्तो गाली गलौज नै गरेपछि चाहिँ उहाँले पनि यो पनि यस्तै होला भन्ने हिसाबले भन्नुभएको, त्यसमा चाहिँ त्यसमा खासै मलाई पनि छैन। नबुझ्नेले भनेको त के भनेर होइन, के कमेन्ट गर्ने रहेछ। पत्रकार महासङ्घका अध्यक्ष जनक ऋषि राईलाई पनि तपाईँलाई सँगसँगै बोलाइयो, त्यो चाहिँ अब उहाँले चाहिँ त्यो चाहिँ हर्ष सम्पाङलाई सोध्नुपर्छ उहाँले किन बोलाउनु भयो कसरी भन्ने। तर मेरो उसमा चाहिँ पहिलादेखि पनि जनक ऋषि राईले उहाँको न्युजहरू फलो गरिराख्नु भएको थियो, त्यसले पनि होला एक छैन। अर्को चाहिँ जब मैले यो खोज पत्रकारिता केन्द्रमा हिमाल खबर .com प्रकाशन भयो, यो समाचार आएपछि उहाँले सेयर गर्नुभएको थियो, त्यो थुप्रैजनाले अरू साथीहरूले पनि सेयर गर्नुभएको थियो, त्यसमा चाहिँ जनक ऋषि राईले पनि सेयर गर्नुभएको थियो। त्यसपछि पनि उहाँले चाहिँ त्यसलाई पनि आधार मानेर अरू अरू भिडियोहरू पनि राखेर अरू 2-3 रिपोर्ट बनाउनु भयो, भिडियो चाहिँ उहाँको सामाजिक सञ्जालमा आयो। त्यसपछि चाहिँ उहाँप्रति चाहिँ अलि आक्रोश पोख्नु भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ, तर अरू चाहिँ के छ त्यो चाहिँ मलाई जस्तो अन्त्यमा के भन्न चाहनुहुन्छ? अधिकमा त म यही भन्छु कि हर्ष सम्पाङ चाहिँ एउटा कुनै व्यक्ति एउटा पहिलेको जस्तो अभियन्ता मात्र होइनन्, उहाँ चाहिँ अहिले धरान नगरपालिकाको धरान उपमहानगरपालिकाको चाहिँ प्रमुख मेयर स्थानीय सरकारको प्रमुख, त्यो हिसाबले चाहिँ हाम्रो अब के हुन्छ भने राज्यले कानुनले संविधानले दिएको अधिकार प्रयोग गरेर हामीले बोल्न पाउनुपर्छ लेख्न पाउनुपर्छ होइन, तथ्यमा रहेर त्यसमा चाहिँ गलत भएको छ भने हामीले लेखेकोमा चाहिँ मलाई चित्त बुझेको छैन भने विभिन्न चाहिँ माध्यमहरू छन् खण्डन गर्ने होइन, प्रेस काउन्सिलमा जाने अदालतमा जाने छ, तर त्यो नगरेर उहाँ चाहिँ सिधै गाली गलौजमा उठ्नुहुन्छ, त्यो चाहिँ सुधार्नुपर्छ उहाँले, किनभने राज्यको एउटा निकायमा भएको प्रमुख भएको व्यक्तिले अरूलाई पनि यो खालको संस्कार सिकाउनु पर्नेमा उहाँ आफै चाहिँ त्यसो गर्दाखेरि त्यो चाहिँ ठिक होइन भन्ने लाग्छ मलाई। जब उहाँले चाहिँ मेरो नामै तोकेर मेरो जनक ऋषि राईको उहाँहरूको नाम हाम्रो नामै तोकेर जसरी सामाजिक सञ्जालमा उहाँले गर्ने, त्यसपछि मेसेजहरू आउने, विभिन्न के गाली गलौज गर्ने होइन, विभिन्न चाहिँ के भन्छ हातको औँला काटिदिन्छु भन्ने होइन,
कुटपिट गर्छु, काट्छु, मार्छु भन्ने खालकाहरू मेसेजहरू पनि आइरहेछ। त्यो हिसाबले खालको थिएट छ। उहाँले चाहिँ योभन्दा अगाडिका घटनाक्रमहरू हेर्दाखेरि पनि उहाँले त्यसरी नाम तोकेर दिनु भनेको आफ्नो समर्थकहरूलाई चाहिँ उत्साह जस्तो हो क्या। अनि त्यो हिसाबले असुरक्षित महसुस चाहिँ अलिअलि भएको छ। तर अब यसरी यो गाली गर्दै आउँछ भन्ने कुरा चाहिँ पहिले नै मानसिक हिसाबले पनि यस्तो आउन सक्छ। तर म चाहिँ अब एउटा कानुनमा रहेर कानुन अनुसार चाहिँ के छ त्यो हिसाबले लेख्छु भन्ने हिसाबले यो हो मैले होइन त्यस्तो हुन्छ। त्यही चाहिँ अलिकति थ्रेड चाहिँ छ भने मिल्यो होइन। इलाका प्रहरीमा पनि यसो काट्छु मार्छु भनेर तथा नाम गाली गर्ने त्यस्ताहरूलाई पनि कारवाही गरेको भनेर उजुरी दिएको छौँ। र अब पनि अरू चाहिँ आइरहेको छन्। त्यो चाहिँ हामीले सबै कलेक्सन गरेर फेरि पनि प्रहरी प्रशासन होइन कहाँ कहाँ गरिन्छ त्यो कानुनी सल्लाह लिइरहेको छौँ हामीले कानुन विधायकसँग। त्यसपछि त्यसमा पनि हामी अगाडि बढ्छौँ। हवस् गोपाल सर। हस् हस्, उहाँ हुनुहुन्थ्यो गोपाल दाहाल ज्यू।